Second earliest letter was written by Paul to Galatians, which is the same year AD 49. र पावलले नयाँ नियमको दोस्रो पत्र भनेको याकुबपछि Jacob letter is the first letter in the New Testament. The second letter in the New Testament is Galatians, written by Paul, the same year. अब अघि हामीले के लेखिसकेका छौँ भने याकुबले लेखेको पहिलो पत्र हो नयाँ नियममा। अब यसरी लेख्नुस्, पावलले गलातीहरूलाई लेखेको पत्र चाहिँ नयाँ नियमको दोस्रो पत्र हो जुन त्यही समयमा लेखिएको थियो, about AD 49. Same year. जुन त्यही समयमा लेखिएको थियो। In James chapter 1 verse 1 tells us who are the recipients of these letters. यो याकुबले लेखेको पत्र पाउनेहरू को हुन् भन्ने विषयमा याकुब 1 अध्यायको 1 पदले बताउँदछ। Then would you copy it from your Bible? र त्यहाँनिर चाहिँ ब्र्याकेटमा याकुब 1 लेख्नुस्, पछि त्यसलाई सार्नुहोस्। Would you read it for recording? याकुब 1 को 1 मा यस्तो लेखिएको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। Now you understand. ल बुझ्नुभयो छरपष्ट भएका भनेपछि? That's a Jewish Christians from Jerusalem church. यो 12 कुलका हैन, यो 12 कुलका चाहिँ यहुदी विश्वासीहरू जो यरुशलेम मण्डलीबाट छरपष्ट भएका थिए। 12 कुलका नै यहुदी विश्वासीहरू जो यरुशलेम मण्डलीबाट छरपष्ट भएका थिए। In this letter, Jesus told James the problem that Christians now are experiencing is because of the cardiac problems. It's cardiac problems. Okay? Bitter root. येशूले ती विश्वासीहरूको समस्या बारे याकुबलाई यो कुरा प्रष्टै देखाउनु भयो कि येशूले ती विश्वासीहरूको समस्याको बारेमा याकुबलाई प्रष्टै देखाउनु भयो कि तिनीहरूको समस्या चाहिँ हृदय भित्रको समस्या थियो। तिनीहरूको समस्या चाहिँ हृदय भित्रको समस्या थियो भनेर some well-to-do Christians, some well-to-do Christians means rich Christians, some people who has money in the church, okay? The reason they do not share what they have with orphans and widows is because of their bitter root inside. हृदयमा भएका तीतोपनको जराको कारणले गर्दा नै हृदयमा भएका तीतोपनको जराको कारणले गर्दा नै ती मण्डलीहरूका धनी विश्वासीहरूले
ती मण्डलीहरूका धनी विश्वासीहरूले विधवाहरू र गरिबहरूलाई कुनै सहायता गरेनन्। Same Nepal today. Some well-to-do Christians, they just keep their money with themselves, do not help the poor people in this country. यो अवस्था आज नेपालको समसामयिक परिप्रेक्ष्यमा पनि लागू हुन्छ। यो अवस्था आजको नेपालको समसामयिक परिप्रेक्ष्यमा पनि लागू हुन्छ कि केही धनी विश्वासीहरूले केही धनी नेपाली विश्वासीहरूले उनीहरूसँग भएको रुपियाँ पैसा आफ्नै लागि मात्र प्रयोग गरिरहेका छन्। As a result, Nepali Christians need foreign missionaries' support. त्यही कारणले गर्दा नै सेवकाईको निम्ति बाहिरका मानिसहरूले यो देशलाई आर्थिक सहायता गर्नु परेको हो। त्यही कारणले गर्दा नै बाहिरका मानिसहरूले सेवकाईको निम्ति यो देशलाई आर्थिक सहायता गर्नु परेको हो। Do you agree? यस कुरामा तपाईहरु सहमति जनाउनुहुन्छ? Yeah. So Jesus told James in James, it's very famous verse in James chapter 2 verse 17. र येशूले याकुबलाई यसै विषयसँग सम्बन्धित कुरा Chapter 2 verse 17. You read it and let them copy it. 2 अध्यायको 17 पदमा लेख्न लगाउनु भयो। 2 अध्यायको 17 पदमा लेख्न लगाउनु भयो। You read it for them. र याकुब 2 को 17 यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। याकुब 2 को 17 तपाईहरु ब्र्याकेटमा लेख्नुस्। Got it? Okay. I am giving you very briefly the exposition of James. र अहिले उहाँले don't write that. यो लेख्नु पर्दैन। अहिले उहाँले चाहिँ याकुबको पुस्तकको सार अथवा समरी चाहिँ छोटकरीमा लेखाउँदै हुनुहुन्छ। समय धेरै छैन त्यसकारण उहाँले छोटकरीमा महत्त्वपूर्ण कुरालाई मात्रै बताउँदै हुनुहुन्छ। And change a paragraph. हरफ बदल्नुहोस्। Also, among the church leaders, there are fightings and divisions and jealousies in those areas. त्यो क्षेत्रका मण्डलीका अगुवाहरू पनि ती क्षेत्रका मण्डलीका अगुवाहरू पनि एक आपसमा डाहा झैझगडा गर्दै एक आपसमा अगुवाको बीचमै डाहा गर्ने झैझगडा गर्ने र मण्डली विभाजन गर्ने काममा लागेका थिए। डाहा र झैझगडा भएपछि त मण्डली टुक्रिनै हाल्छ। If leaders
behave like this, then they will receive severe punishment from Jesus later at the judgment. मण्डलीका अगुवाहरूले यस्ता व्यवहार देखाएमा न्यायको दिनमा तिनीहरूले येशूबाट भयंकर सजाय पाउनेछन्. In chapter 3, verse 1 says this. याकूब 3 अध्यायको 1 पदले यही कुरा भन्दछ. So you open your Bible, you read it, and let them copy it. ल म पढ्दछु. 3, verse 1. याकूब 3:1 भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ. याकूब 3:1. Would you copy down that? ल यसलाई तपाईले लेख्नुस् र पछि आफ्नो नोटमा चाहिँ पुरै पद सार्नुस्. Okay. You just copy later. Okay. This means यो पदले भन्नु खोजेको कुरा यही हो कि pastors, elders, Bible teachers, you really show good behavior. यही हो कि पास्टर, एल्डर र बाइबलका शिक्षकहरूले राम्रो व्यवहार प्रकट गर्नुपर्दछ. And at the judgment, you will receive severe punishment if you do not do so. होइन भनेदेखि न्यायको समयमा कुनै पनि हालतमा उम्कन पाउने छैन. It is because you have influenced many people negatively. Okay? Influenced negatively. त्यसको कारण चाहिँ धेरै मानिसहरूमा नकारात्मक प्रभाव पारेकोले नै हो. So you become a stumbling block र त्यस्ता व्यक्तिहरूलाई to the weaker Christians. त्यस्ता व्यक्तिहरूले कमजोर मानिसहरूको लागि ठेस लगाउने ढुङ्गा जस्तै हिँड्दा ठेस लाग्ने ढुङ्गा जस्तै काम गर्दछन्. The stumbling block is a stone here, and you walk and you just click and you fall down. ठेस लगाउने ढुङ्गाले चाहिँ हिँडिरहेको व्यक्तिलाई लडाउने काम गर्दछ. Many good, faithful, genuine Christians will receive stumbling, blocking, falling down because of you. त्यस्ता अगुवाहरूको जीवनको कारणले गर्दा धेरै असल र राम्रा विश्वासीहरू
उनीहरूको आत्मिक हिँडाइमा ठेस लागेर लड्न पुग्दछन्। उनीहरूको आत्मिक हिँडाइमा ठेस लागेर लड्न पुग्दछन्। Jesus gave warnings to those stumbling blockers in Matthew 18, verses 6, 7. येशूले मत्ती 6 को 7 मा त्यस्ता अगुवाहरूलाई, Not only 6, 7, 6, Matthew 18, verses 6 through 10. Matthew Matthew 18, 6 through 10. ल मत्ती 18 को 6 देखि 10 सम्म। मत्ती 18 को 6 No, and 7 10. 6 देखि 10 सम्म लेख्नुस् है, बाइबल पद सच्याउनुस्। मत्ती 18 को 6 देखि 10 सम्म येशूले त्यस्ता अगुवाहरूको लागि You read it. ठुलो चेतावनी दिनुभएको छ। You read it how severe Jesus, how seriously Jesus concerning this. येशूले यसलाई धेरै नै गम्भीरतापूर्वक Would you read it? येशूले यसलाई धेरै नै गम्भीरतापूर्वक चेतावनी दिनुभएको छ। Read it. ल म बाइबल पढ्दछु। You put this one later in the book. Okay? मत्ती 18:6 देखि 10। तर जसले ममाथि विश्वास गर्ने यी सानाहरू मध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। होशियार रहो, तिमीहरूले यी सानाहरू मध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। आमेन। Okay, write down. अब त्यो पद लेख्ने ठाउँ छोडेर फेरि नोट लेख्नुस्। Why stumbling block leaders receive such a severe punishment? किन ठेस लगाउने ढुङ्गा जस्ता अगुवाहरूले भयङ्कर सजाय पाउँछन् त? प्रश्न चिन्ह राख्नुस्। किन ठेस लगाउने ढुङ्गा जस्ता अगुवाहरूले भविष्यमा भयङ्कर सजाय पाउँछन् त? Why? किन भनेर त्यहाँ प्रश्न चिन्ह राख्नुस्। It is because those lay Christians are very, very valuable to Jesus Christ. किनभने मण्डलीमा भएका ती सोझा र साधारण विश्वासीहरू पनि परमेश्वरको नजरमा धेरै नै महत्त्वपूर्ण छन्। आमेन।
It is because Jesus paid his blood for their salvation. So Jesus paid lot of valuable. He paid his blood. So they are very expensive people. येशूले प्रत्येक विश्वासीको निम्ति उहाँको बहुमूल्य रगत बहाउनु भएको छ। बहुमूल्य रगत बहाउनु भएको छ। त्यसकारण उहाँको लागि प्रत्येक विश्वासी महत्त्वपूर्ण छन्। As a parents, if your son's school teacher behaves very badly and showing bad examples to your son, then what your feeling would be? You will be very upset to the school teacher. हाम्रो छोराछोरीहरूलाई स्कुलमा शिक्षकहरूले नराम्रो व्यवहार गरे भने हाम्रो चित्त दुख्दछ। Change the paragraph. अब हरफ बदल्नुहोस्। Those leaders, problem leaders, okay, fighting leaders, okay, jealousy leaders, who have influenced negatively to those lay peoples, okay, will receive severe penalty. Let them write that out again. That same thing. यो कुरा दोहोरिए पनि फेरि तपाईले लेख्नुहोस्। ती समस्या उत्पन्न गर्ने खराब अगुवाहरूले अवश्य पनि भविष्यमा धेरै नै डरलाग्दो सजाय पाउनेछन्। It is because their title is leader, but condition of their cardia and their spirit here is very dirty. That's the reason. त्यस्तो अगुवाहरूको पद उच्च भए पनि, उनीहरूको पद उच्च भए तापनि हृदय चाहिँ धेरै नै खराब हुन्छ र त्यही कारणले गर्दा उनीहरू दण्डको भागीदार बन्दछन्। So every time, this bitter root is connected to your tongue. So this bitter root connected to your tongue, all this poison will come out of your tongue and spitting tongue to other people. हृदयमा भएको तीतोपनको जराको सम्बन्ध जिब्रोसँग हुन्छ
जिब्रोसँग हुन्छ। त्यस्ता अगुवाहरूले जब बोल्दछन् उसको नराम्रो बोलीको प्रभाव अरू मानिसहरूमाथि पर्दछ। उसको नराम्रो बोलीको प्रभाव अरू मानिसहरूमाथि पर्दछ। Jesus explained James the power of how powerful this tongue is. येशूले याकुबलाई बताउनु भयो कि मानिसको जिब्रो कति शक्तिशाली हुन्छ भनेर। मानिसको जिब्रो कति शक्तिशाली हुन्छ भनेर। He said, this is a very little piece here, but it has a very strong influential power. यो शरीरको सानो अङ्ग भए तापनि यसले धेरै ठुलो प्रभाव पार्न सक्दछ। Jesus gave him 3 illustrations, 3 examples, 3 illustrations on how powerful this tongue is. त्यो कुरा बुझाउनको निम्ति येशूले 3 वटा उदाहरणहरू दिनुभयो। First, verse 3 says, would you read verse 3? ल म याकुब 3 को 3 पढ्दछु। Chapter 3, verse 3. यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौं भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौं। Now, over here, the example of a horse. Horse has a, what you have there? Lagama. Okay? Horse is a big horse, but lagamo here, lagamo controls a big horse. हैन, लेख्नुस्, घोडा ठुलो प्राणी भए तापनि उसको मुखमा लगाइएको लगामले नियन्त्रण गर्न सकिन्छ। Meaning, this tongue is very small in your body, but this tongue will control whole your personality. जिब्रो सानै भए तापनि यसले हाम्रो सम्पूर्ण व्यक्तित्वलाई नै नियन्त्रण गरिरहेको हुन्छ। And this tongue will show who you are. तपाई को हुनुहुन्छ भन्ने कुरा जिब्रोले नै बताउँदछ। And second illustration in verse 4. दोस्रो उदाहरण चाहिँ याकुब 3 को 4 मा पाइन्छ। You read it. हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठूला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ।
See here, it's a big ocean liner. Ocean liner. It's a big, but that ocean liner is being controlled by this little key. Okay? Explained. जहाज धेरै ठुलो हुन्छ, तर सानो पतवारद्वारा कर्णधारले त्यसलाई नियन्त्रण गरिरहेको हुन्छ। And another example, third example here. तेस्रो उदाहरण चाहिँ Verses 5 and 6. तेस्रो उदाहरण चाहिँ 5 र 6 पदमा पाइन्छ। 5 र 6 पदमा पाइन्छ। Would you read it? त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि सोहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरू मध्ये अधर्मको एउटा दुनिया नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। It's a small fire, but it will make a big forest fire. जिब्रो एउटा सानो आगोको झिल्को मात्रै हो। लेख्नुहोस्, जिब्रो आगोको सानो झिल्को मात्रै हो, तर त्यसले ठुलो वन जलाइदिन सक्छ। This much our tongue has a strong power over people around us. त्यसै प्रकारले हाम्रो यो सानो जिब्रोले हामी वरिपरि भएका धेरै मानिसहरूमा प्रभाव पार्न सक्दछ। But many people try to control this tongue, not considering here, only thinking tongue alone. That is impossible. धेरै मानिसहरूले आफ्नो जिब्रोलाई तह लगाउन त खोज्छन्। तर आफ्नो हृदयको अवस्था भने ख्याल गर्दैनन्। यो काम चाहिँ असम्भव छ। In verse 8 says, just tell them, okay, and then you write it again. Verse 8 says, we can control animals, okay, but you cannot control your own tongue. 8 पदले यसो भन्दछ, मानिसले ठुलठुला जनावरहरूलाई तहलाउन सक्दछ, तर आफै भित्र भएको सानो जिब्रोलाई चाहिँ तहलाउन सक्दैन। भने तह लगाउन सक्दैन। If you only want to, not thinking apart from here, if you want to only tongue control, you cannot. But we can control animals. But tongue is a small piece. You cannot control this tongue. हामीले
वास्ता नगरी, हामीले हृदयलाई वास्ता नगरी जनावरहरूलाई त तह लगाउन सक्छौं होला, जनावरहरूलाई त तह लगाउन सक्छौं होला, तर जिब्रोलाई भने कदापि सकिँदैन, तर जिब्रोलाई भने कदापि सकिँदैन। Read verse 7. It said there, verse 7. ल अब 7 पद पढ्दछु। हरेक किसिमका पशु पक्षी, घस्रने जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ, Verse 8. र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। And continue. ल त्यसपछि अझै लेख्नुस्, Change the paragraph. हरफ बदलेर अझै लेख्नुस्। Jesus told James that there are many Christian leaders who has a double mind, double tongues. येशूले याकुबलाई यो पनि भन्नुभयो कि येशूले याकुबलाई यो पनि भन्नुभयो कि यस्ता धेरै अगुवाहरू छन्, यस्ता धेरै अगुवाहरू छन् जो दुई जिब्रे छन्, जो दुई जिब्रे छन्। With the same tongue, you praise God, okay? And later you curse people. त्यही जिब्रोले परमेश्वरको प्रशंसा गर्छ, त्यही जिब्रोले परमेश्वरको प्रशंसा गर्छ, र त्यही जिब्रोले नै मानिसहरूलाई सराप्दछ, र त्यही जिब्रोले नै मानिसहरूलाई सराप्दछ। You preach word of God and telling people you love God, you love brothers and sisters. आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर भनेर, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर भनेर प्रचार गर्दछन्, But तर you do not help widows, orphans, and you fight against people. तर विधवा र टुहुराटुहुरीहरूलाई कुनै सहायता गर्दैनन्, बरु एक आपसमै झै झगडा गरिरहन्छन्। With one tongue, praising, honoring God, and cursing, not caring people comes. It's one tongue. These two comes together. एउटै जिब्रोबाट परमेश्वरको प्रशंसा र आदर गर्ने कुरा निस्कन्छ भने त्यही जिब्रोबाट नै मानिसहरूको कुनै वास्ता नगरी श्राप्ने कुरा पनि हुँदछ। मानिसहरूको कुनै वास्ता नगरी श्राप दिने कुरा पनि हुँदछ। शाब्दिक रूपमै अब टङलाई जिब्रो भन्ने शीर्षक दिनुस्। सुरुको पहिला शीर्षकमा एउटा शब्द परिवर्तन गर्नुस्। Continue. ल लेख्न फेरि सुरु गर्नुस्। Jesus was asking James that, is it possible from one tongue here, fresh water comes out and bitter water coming out together? Is that possible? He's asking.
येशूले यस प्रकारले सोध्नुहुन्छ, from one fountain, he's not tongue, from one fountain, well, from one well, fresh drinking water coming and bitter water coming, is that possible? He's asking. येशूले यसो भनेर सोध्नुहुन्छ के एउटै मुहानबाट मिठो पानी र तितो पानी निस्कन सम्भव छ र? मिठो पानी र तितो पानी निस्कन सम्भव छ र? And also, you open your Bible. Also, verse 12 is asking, can fig tree produce olive? Verse 12. Here is grape. Yeah. No, grape is next. Before grape. Yes. Okay? र अर्को कुरा चाहिँ के अन्जीरको बोटमा जैतुन फल्न सक्छ र? Jesus asking again. येशूले सोध्नु भएको प्रश्न त्यही हो के अन्जीर First asking is this. First asking, from the well, fresh water and bitter water come together. That's the first asking. पहिलो प्रश्न चाहिँ के थियो भने एउटै मुहानबाट मिठो पानी र तितो पानी आउन सक्छ र भन्ने थियो भने अब And second asking, दोस्रो प्रश्न चाहिँ के अन्जीरको बोटमा जैतुन फल्न सक्छ र? okay, write it down there. And third asking is a vine tree, fig. र अर्को प्रश्न पनि छ दाखको बोटमा अन्जीर फल्न सक्छ र? दाखको बोटमा अन्जीर फल्न सक्छ र? So three questions. र त्यो तीनवटा प्रश्नलाई तपाईहरु याद गर्नुस्। पानीको कुरा र दुईटा चाहिँ Is that possible? त्यो कुरा सम्भव छ त? No. छैन। Now continue. फेरि लेख्नुस्। And then read verse 13 and 14. र म 13 र 14 13, पद 14, 15. 15 पदसम्म पढ्ने छु। तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाओ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। Now continue writing here. अब त्यो पद लेखिसक्नु भएपछि त्यसको मुनि फेरि लेख्न यो 13, 14, 15 तीन अध्यायको 13, 14, 15 अहिले हामी कुन पुस्तक पढ्दैछौँ? याकुबकै पढ्दैछौँ। Now Jesus was asking pastors and elders in a church, leaders. येशूले अहिले मण्डलीका पास्टर, एल्डर र डिकन यी अगुवाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ। You said you have a wisdom and you have a gentle mind, but that is not. तिमीहरू विचार गर्दछौ, तिमीहरूसँग ज्ञान छ, बुद्धि छ, तर त्यो कुरा झुटा हो। तिमीहरू विचार गर्छौ, तिमीहरूसँग ज्ञान बुद्धि छ, तर त्यो कुरा झुटा हो। You are a good teacher. You teach through your mouth very good messages, but you do not show from your behavior. तिमीहरूको मुखले असल कुराहरू सिकाउँदछौ, तिमीहरूको मुखले असल कुरा सिकाउँदछौ, तर हृदयदेखि त्यो व्यवहारमा उतार्दैनौ। तर हृदयदेखि नै त्यो कुरा व्यवहारमा उतारेर देखाउँदैनौ। It is because, in verse 14, because you have in your mind, in your cardia, you have jealousy and self-ambition. किनभने तिमीहरूको ईर्ष्या र
स्वार्थी अभिलाषाहरू छन्, ईर्ष्या र स्वार्थी अभिलाषाहरू छन्। Therefore, your behavior is, verse 15 is said, it's earthly, worldly behavior, natural behavior, demonic behavior. त्यसैले गर्दा तिमीहरूको व्यवहार चाहिँ सांसारिक अनात्मिक र शैतानिक हुन्। सांसारिक अनात्मिक र शैतानिक हुन्। So he was asking, you remove this bitter root out of your cardia. त्यसकारण उहाँले भन्नुहुन्छ सबै अगुवाहरू तिमीहरूले हृदयमा भएको तीतोपनको जरालाई उखेलेर फाल। तिमीहरूले हृदयमा भएका तीतोपनको जरालाई उखेलेर फाल। And you replaced with the fruit of the Holy Spirit. त्यसको ठाउँमा पवित्र आत्माको फलहरूले भर। It said in verse 17, 18, said that. ल 17 पद र 18 पद। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्ति प्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछन्। आमेन। This morning I just have given you very briefly the James stories. आजको बिहान मैले यो याकुबको पत्रको बारेमा छोटकरीमा भने। You will see after this seminar, you will read all Paul's letters, all these letters dealing with the same issue. र सेमिनार पछि गएर तपाईहरुले पावलले लेखेका पत्रहरू पनि ध्यान दिएर पढ्नुहोस्। उनले पनि यस्तै विषयलाई समेटेका छन्। After this seminar, if you just take these all information as knowledge, then you have problem. Now this knowledge should go down to your heart, cardia, and changing your cardia. Then you are blessed ones. यो सेमिनार पछि पढेका यी महत्त्वपूर्ण कुराहरूलाई एउटा सामान्य जानकारी जस्तो मात्रै लिएर तपाईले आफ्नो दिमागमा मात्रै राख्नुभयो भने त्यहाँ समस्या खडा हुन्छ, त्यसले कुनै काम गर्दैन। तर यो दिमागमा भएको यो ज्ञान, यो सिकेको कुराहरूलाई हृदयको गहिराईसम्म ल्यायो भने अवश्य पनि मण्डलीमा परिवर्तन हुनेछ। आमेन। Amen. Okay, would you talk each other for 5 minutes and then we have a break? I don't have enough time because I have a 2 o'clock airplane. ल आज दिउँसो 2 बजे त उहाँको हैन प्लेन उड्छ, त्यसकारण हामीसँग धेरै समय छैन र पनि अहिलेसम्म पढेका कुराहरू तपाईहरु 5 मिनेट सँगै भएको साथीसँग छलफल गर्नुस् यो जिब्रो र हाम्रो हृदयको सम्बन्धको विषयलाई लिएर। Okay? Now we know, we come to understand today's major Christians' problems, church problems, are resulted in the condition of this bitter root. यहाँसम्म दिन हामीले पहिलो दिन सोमबार, मंगलबार, बुधबार, let them write that down. हैन बिहीबार आज बिहानसम्म लेख्नुस्। यो 4 दिनको समय अवधिमा
यी 4 दिनको समय अवधिमा हामीहरूले यो कुरा सिक्यौं कि एउटै वाक्यमा भन्नु पर्दाखेरि हामीले के सिक्यौं त्यो 4 दिनमा भन्दाखेरि यो कुरा सिक्यौं कि मण्डलीमा सृजना हुने हरेक प्रकारको समस्याको जरो चाहिँ अथवा कारण चाहिँ मण्डलीमा सृजना हुने हरेक प्रकारको समस्याको कारण चाहिँ मानिसको हृदयमा भएको तितोपनको जरा नै हो। So we want to go over some of the biblical result of the when we hold a dirty heart. अब हामी फोहर हृदयले कस्ता नतिजाहरू ल्याउँछन् त फोहर हृदयले कस्ता नतिजाहरू ल्याउँछन् त भन्ने केही मुख्य कुराहरूलाई हेर्नेछौं। Number 1, एक नम्बर, as we said in Hebrews chapter 12 verses 14 through 15. Hebrews chapter 12 verses 14 through 15. हिब्रू 12 अध्यायको 14 पददेखि 16 पदसम्मको खण्डहरूबाट हामीले यो कुरा थाहा पाइसक्यौं कि we discussed there are 4 results of the bitter root. थाहा पाइसक्यो कि four results. तितोपनको जराले 4 वटा नतिजाहरू ल्याउँछन्। तितोपनको जराले 4 वटा नतिजाहरू ल्याउँछन्। Number 1 was एक नम्बर चाहिँ we cannot see Jesus. हामीले येशूलाई देख्न सक्दैनौं। We are spiritually blind. हामी आत्मिकी रूपमा अन्धा हुनेछौं। Number 2, नम्बर 2, we cannot experience the grace of Jesus Christ. हामीले येशू ख्रीष्टको अनुग्रह अनुभव गर्न सक्दैनौं। हामीहरूले येशू ख्रीष्टको अनुग्रह अनुभव गर्न सक्दैनौं। And number 3, नम्बर 3, your inside always have an agony. हाम्रो हृदयभित्र सधैँ अशान्ति हुन्छ। So you don't have a peace. We don't have a peace. र कहिले पनि हामी शान्त हुन सक्दैनौं। And number 4, नम्बर 4, through your dirty tongue, you will defile many people around you. फोहोर जिब्रोको कारणले हाम्रा वरिपरि भएका मानिसहरूलाई पनि नराम्रो प्रभाव पर्छ। These 4 was listed in Hebrews chapter 12 verses 14, 15. र यी कुरा नै हिब्रू 12 को 14 देखि 16 सम्म उल्लेख गरिएका छन्। हिब्रू 12 को 14 देखि 16। And number 2, big number 2. अब मुख्य नम्बर 2, त्यो अघि सुरुमा लेखेको 1 को 2 हो। We cannot have the 30 fruits of the Holy Spirit. हामीले पवित्र आत्माका 30 वटा वरदानहरू पाउन सक्दैनौं।
हामीले पवित्र आत्माका 30 वटा वरदानहरू 30 gifts of the Holy Spirit. I told you, Yeah. वरदानहरू पाउन सक्दैनौँ And also we cannot bear 9 fruit of the Holy Spirit. र हामीहरूले पवित्र आत्माका 9 वटा फलहरू पनि फलाउन सक्दैनौँ हामीहरूले पवित्र आत्माका 9 वटा फलहरू पनि फलाउन सक्दैनौँ And what number? Number 4? Three. 3? Number 3. नम्बर 3 If you are leader in a church, you will receive severe punishment. यदि तपाईँ मण्डलीको अगुवापनमा हुनुहुन्छ भने यदि तपाईँ मण्डलीको अगुवापनमा हुनुहुन्छ भने भविष्यमा भयङ्कर ठुलो दण्ड पाउनुहुनेछ भयङ्कर ठुलो दण्ड पाउनुहुनेछ If we are parents, this punishment often transfer down to descendants. बुबा आमाहरूको लागि चाहिँ त्यो दण्ड उसको सन्तानहरूको समयमा पनि पर्न सक्नेछ यो पुस्तामा मात्रै हैन भावी आउने पुस्तामा पनि त्यो दण्ड र सजाय पर्न सक्नेछ And next number, नम्बर 4 number 4, नम्बर 4 you will be a spiritual infancy and child level. इन हेभन Yeah? In heaven. स्वर्गको राज्यमा Not only in heaven, in this world and heaven. Okay? स्वर्गको राज्यमा र यही पृथ्वीमा पनि त्यस्ता व्यक्तिहरू आत्मिकी रूपमा नाबालक र बालकै हुनेछन् नाबालक र बालकै अवस्थामा हुनेछन् It does not matter how long you've been a Christian. तपाईँ कति वर्ष पुरानो विश्वासी हो भन्ने कुराको कुनै मूल्याङ्कन हुने छैन What position you have, तपाईको पदको पनि कुनै मतलब हुने छैन what theological education you received, प्राप्त गरेको ईश्वर शास्त्रीय ज्ञानको पनि कुनै मतलब छैन if you have that bitter root in you, you will be in low position in heaven. र हृदयमा तितोपनका जरा भएका विश्वासीहरू स्वर्गमा निम्न स्थानमा नै हुनेछन् Next number. नम्बर 5 You are spiritual disabled person. त्यस्ता व्यक्तिहरू आत्मिकी रूपमा अपाङ्ग हुनेछन् Your head, through Bible knowledges and your titled positions, your head may be big, but your one arm may be big, but your fingers, your toes, and other parts are infant. So it's a disabled looking. Okay?
त्यस्ता व्यक्तिहरूको टाउको त ठुलो हुन सक्छ, Long hair. त्यस्ता व्यक्तिहरूको टाउको ठुलो हुन सक्छ, Ear, small ear. तर एउटा कान र एउटा हात असामान्य भएको अपाङ्ग जस्तै हुन सक्छ। अपाङ्ग के कान एउटा चित्रमा जस्तै एउटा कान, एउटा हात, एउटा खुट्टा चाहिँ नचल्ने, अब So अर्को you receive high, good education, theological training, you have good Bible studies, your head is big, but some part of your body, because you do not practice it, apply it. So your body, some areas are feeble, it's weak. शिक्षा र ईश्वर शास्त्रीय ज्ञानले गर्दा, शिक्षा र ईश्वर शास्त्रीय ज्ञानले गर्दा तपाईको मगजको अवस्था ठीक भए पनि अथवा दिमागको अवस्था ठीक भए पनि, शिक्षा र ईश्वर शास्त्रीय ज्ञानको कारणले गर्दा तपाईको दिमागको अवस्था ठीक भए तापनि शरीरका अरू अङ्गहरू भने दुर्बल हुनेछन्। Many church leaders today are spiritually disabled, and these disabled have produced disabled children of God. आज संसारका धेरै अगुवाहरू आत्मिकी रूपमा अपाङ्ग छन्। आज संसारका धेरै अगुवाहरू आत्मिकी रूपमा अपाङ्ग छन् र तिनीहरूले जन्माएका आत्मिकी बालकहरू पनि अपाङ्ग अवस्थामै छन्। As a result, there are there are countless disabled spiritual children in churches today. Full numbers So that, no, it's not full. There's countless, many spiritual disabled children in the church today. आजका मण्डलीहरूमा त्यस्ता अपाङ्ग र अपरिपक्व विश्वासीहरू अनगिन्ती पाइन्छन्। It is because of leadership problems. त्यो अगुवापनमा भएको समस्याको कारणले गर्दा नै हो। त्यो परिस्थिति लेख्नुस् अझ, त्यो परिस्थिति अगुवापनमा भएको कारणले गर्दा नै हो। Leaders, because of leaders, have double tongues. That's why. अगुवाहरूको दुई जिब्रे स्वभावले गर्दा नै मण्डलीमा समस्याहरू आइरहेको छ। Leaders have dirty heart, but try to take out the sweet water, and sometimes the bitter water, it comes together. That's why people cannot change out of the leader's teachings. खराब हृदय भएका अगुवाहरूको मुखबाट निस्केका खराब हृदय भएको अगुवाहरूको मुखबाट निस्केका त्यस्ता दुई जिब्रे वचनहरूद्वारा मानिसहरूको जीवन परिवर्तन हुन सकेको छैन। मानिसहरूको जीवन परिवर्तन हुन सकिरहेको छैन। So if we want to be a leader, we have to
purify our heart first. अगुवा हुन चाहनेहरूले, अगुवा हुन चाहने व्यक्तिहरूले, अगुवा हुन चाहने व्यक्तिहरूले सबैभन्दा पहिले आफ्नो हृदयलाई शुद्ध बनाउने काम गर्नुपर्दछ। आफ्नो हृदयलाई शुद्ध बनाउने काम गर्नुपर्दछ। Otherwise, your punishment will be greater than lay people. होइन भने अरू मानिसहरूले भन्दा अगुवाहरूले नै ठुलो सजाय पाउनेछन्। होइन भने अरू मानिसहरूले भन्दा अगुवाहरूले नै ठुलो सजाय पाउनेछन्। It is because you have been a stumbling block to those lay people. यस्तो किन हो भने अगुवाहरू अरूहरूको लागि ठेस लगाउने ढुङ्गा बनेको कारणले गर्दा नै हो। अगुवाहरू अरू विश्वासीहरूको लागि ठेस लगाउने ढुङ्गा भएको कारणले गर्दा नै हो। Because of your disability, lay people remained in disability because of you. They cannot grow because of you. You make them disabled because of your disability. अगुवाहरूको असक्षमताको कारणले गर्दा नै, अगुवाहरूको असक्षमताको कारणले गर्दा नै मण्डलीका विश्वासीहरू आत्मिक रूपमा कमजोर बन्दछन्। असक्षमता उसले गर्न सक्दैन नि, हैन, परिवर्तन गर्न सक्दैन। ठेस लाउने ढुङ्गा बन्छ, हृदय फोहोर छ, जिब्रो दुई जिब्रे छ, व्यवहार खत्तम छ। त्यस्तो असक्षमताको कारणले गर्दा नै विश्वासीहरूको आत्मिक जीवन पनि कमजोर भएर जान्छ। जैसा गुरु वैसा चेला। नरकमा ठेलम ठेला। Is everything clear to you? के सबै कुरा स्पष्ट हुँदैछ? You are very, very spiritually blessed people and very smart people. तपाईहरु यहाँ सहभागी हुने प्रभुका जनहरू धेरै आशिषित र आत्मिक रूपमा धेरै नै बुद्धिमान विद्यार्थीहरू हुनुहुन्छ। Let me think. Now, next is this. When you have your heart dirty, you cannot see spirit word. हृदय फोहोर भएका विश्वासीहरूले आत्मिक संसार देख्न सक्दैनन्। हृदय फोहोर भएका विश्वासीहरूले आत्मिक संसार देख्न सक्दैनन्। And open bracket. ब्रैकेट खोल्नुहोस्। Matthew 5:8. मत्ती 5:8 लेख्नुहोस्। Hebrews 12:14. हिब्रू 12:14 पनि लेख्नुहोस्। मत्ती 5:8, हिब्रू 12:14। Matthew 5:8. हिब्रू 12:14। Hebrews 12:14. When you cannot see spirit word, your spiritual eyes will not be developed. So, as a result, you only have a physical eyes and mental eyes are developed. आत्मिकी संसार देख्न नसक्ने विश्वासीहरूको
आत्मिकी संसार देख्न नसक्ने विश्वासीहरूको आत्मिकी आँखा चाहिँ कमजोर हुन्छ। आत्मिकी आँखा चाहिँ कमजोर हुन्छ, तर भौतिकी आँखा र बौद्धिकी आँखा चाहिँ विकसित भइरहेको हुन्छ। त्यस्ता विश्वासीहरूको चाहिँ आत्मिकी आँखा चाहिँ कमजोर हुन्छ, तर यो भौतिकी आँखा र उसको ज्ञान बुद्धिको यो बौद्धिक आँखा चाहिँ विकसित हुँदै जान्छ। Although we are spiritual children of God, our interest goes not to spiritual world because we cannot see. So our interest will go to this world त्यस्ता व्यक्तिहरू as a spiritual children. त्यस्ता व्यक्तिहरू परमेश्वरको सन्तान भए तापनि तिनीहरूको रुचि भने आत्मिक संसारमा भन्दा यही संसारका कुराहरूमा बढी केन्द्रित भएका हुन्छन्। So most of our time, our concern and our time, all our mind goes to physical matters and this mental matters, this soul matters. त्यस्ता विश्वासीहरूको प्राय जसो समय भौतिक कुराहरू र बौद्धिक कुराहरूको विषयमा सोच्न खर्च हुने गर्दछ। भौतिक विषय र बौद्धिक विषयको मात्रामा ती दुईटा विषय मात्र सोच्न खर्च हुने गर्दछ। As a result, we Christians, most of our time goes to money. त्यस्ता विश्वासीहरूको ध्यान सधैँ जसो रुपियाँ पैसातिर गइरहेको हुन्छ। Because money is very powerful. As long as you have money, you can do whatever you want. It will make you happy. पैसा शक्तिशाली छ र यसद्वारा हामीले चाहेको काम र कुराहरू गर्न सक्दछौँ। पैसा शक्तिशाली छ र यसद्वारा हामीले चाहेको काम कुराहरू हामी गर्न सक्दछौँ। And as a Christian, you look for your satisfaction and happiness from money. त्यस्ता विश्वासीहरूले As a Christian, पैसाको माध्यमद्वारा नै happiness and satisfaction. खुसी र सन्तुष्टि खोजिरहन्छन्। And you have a belief that money can do everything. र पैसाले नै सबै थोक गर्न सकिन्छ भन्ने विश्वास गर्दछन्।
र पैसाले नै सबै कुरा गर्न सकिन्छ भन्ने विश्वास गर्दछन्। And you believe that my family will be happy if we have enough money. प्रशस्त पैसा भएमा मेरो परिवारमा खुसियाली आउँछ भन्ने विचार गर्दछन्। And pastors believe my church will be successful if we have enough money. त्यस्ता विचारधारा भएका पास्टरहरूले यस्तो विचार गर्दछन् my church will be successful, famous. पैसा भएमा मेरो मण्डली सफल र प्रख्यात हुनेछ। So every day you pray for money. र फलस्वरूप प्रत्येक दिन पैसाकै निम्ति मात्र प्रार्थना गर्दछन्।